निर्वाचन वास्तवमा परिवर्तनका पक्षधरमा परिवर्तन विरोधीहरूका बिचको एउटा वर्ग सङ्घर्षको रूपमा हुँदैछ नेपालको अबको निर्वाचन। किनभने चाहे संघीयता भन्नु, चाहे गणतन्त्र भन्नु, चाहे धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपातिक, समावेशी, त्यसलाई आत्मसात गर्ने शक्ति, त्यसको निम्ति लडाइँ लडेर त्यसलाई स्थापित गर्ने शक्ति तपाईँ हामी नै हो। अरूलाई यसप्रति त्यति धेरै माया छैन। यो सबै उल्टी दियो भने फाइदा छ अरू राजनीतिक शक्तिहरूलाई। एक थरी यही निर्वाचनको प्रक्रियाबाट एकैचोटि केन्द्रको मात्रै निर्वाचन गरेर सङ्घीयतालाई उल्ट्याउने, यही निर्वाचनको प्रक्रियाभित्रबाट यसलाई असफल पारेर गणतन्त्र उल्ट्याउने, यही निर्वाचनको प्रक्रियाबाट अनि तपाईँको चाहिँ समानुपातिक समावेशी भएर जो सामाजिक न्यायको कुरा गरिएको छ त्यसलाई उल्ट्याउने कोसिसमा छन्, तपाईँ हामीले त्यसको रक्षा गर्नु छ। त्यसकारण यो सङ्घर्ष एउटा वर्ग सङ्घर्षकै रूपमा छ। जति हामी ठुला राजनीतिक परिवर्तनको कुरा गर्छौँ ती परिवर्तनहरू एउटा वर्गलाई बिल्कुल मन परेको छैन, हाम्रो उपस्थिति त्यो वर्गलाई बिल्कुल मन परेको छैन, हाम्रो नाम उनीहरूलाई बिल्कुलै अहिले पनि मन परेको छैन र हाम्रो अवस्थिति उनीहरूलाई मन परेको छैन। त्यसकारण उनीहरू सबभन्दा पहिला त यी राजनीतिक परिवर्तन र यो उपलब्धिहरूलाई के गरी उल्ट्याउन सकिन्छ भन्नेतिर नै लागेका छन्। उनीहरू कुनै न कुनै रूपमा यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ दक्षिणपन्थी हावाद्वारा एउटा यस्तो दूषित हावाद्वारा उल्ट्याउने कोसिस